नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ सधैँ चाहिँ आज पनि नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल लिएर हामी उपस्थित भएका छौँ नेपालको परिवर्तित राजनीतिक घटनाक्रम र त्यसले उब्जाएका अनेकन प्रश्नका सन्दर्भमा आज हामी छलफल गर्दैछौँ खास गरी कानुनी छिद्रहरूका सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके पछाडि देशमा तरङ्गित भएको राजनीतिक घटनाक्रम सँगसँगै नेपालको संविधान र संविधानमा भएका व्यवस्थाका सन्दर्भमा पनि कानुन व्यवसायीहरू विभिन्न ढङ्गले छलफल र बहसमा उत्रिएका छन् यस्तो अवस्थामा यो परिस्थितिमा संसद विघटनको यो परिस्थितिमा हाम्रो संविधानले के कस्ता खालका व्यवस्था गरेको छ अथवा यसको बाटो के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष जोगबहादुर खत्री जो यो आजको हाम्रो सम्पूर्ण बहसका विषयमा हामीसँगै रहनुहुनेछ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आराम छ एकदम अब नेपालमा पोलिटिकल्ली भन्दाखेरि चाहिँ कल्पनै नगरेका पनि धेरै घटनाक्रम हुने गर्छन् त्यस्तै एउटा घटना हिजो भयो हामी कहाँ कल्पनाभन्दा बाहिरका घटनाहरू बेला बेला भइरहन्छन् संविधानले पनि कल्पना नगरेको घटना भयो प्रतिनिधि सभा विघटन भनेर कतिपयले भनेका छन् यो कस्तो खालको कानुनी बाटोबाट संविधान के अरे प्रतिनिधि सभा विघटन गरियो यहाँले सुरुमै भने जस्तै अब यो संविधानले परिकल्पना नगरेको आम रूपबाट कसैले पनि परिकल्पना नगरेको चाहिँ परिघटना चाहिँ हिजो प्रधानमन्त्रीले गर्नुभयो र त्यसलाई चाहिँ संविधानको संरक्षक भनेर हामीले मान्छौँ संविधानले संरक्षकको रूपमा मानेको छ राष्ट्रपतिले पनि त्यसलाई चाहिँ प्रमाणीकरण गर्नुभयो त्यो घटना र त्यो घटनाबाट सृजित परिस्थितिबाट राजनीतिक तरङ्ग त हुने नै भयो यसले गम्भीर संवैधानिक र कानुनी जटिलता र त्यसमा अन्यल पनि थपेको महसुस भएको हामीलाई पनि लागेको छ अध्यक्ष जस्तो हामी कहाँ नेपालको पोलिटिकल्ली हिस्ट्री हेर्दाखेरि चाहिँ यही संविधानमा हामीले बनाएको पछिल्लो संविधानमा त होइन तर त्योभन्दा अगाडिका कैयौँ संविधानलाई टेकेर अथवा यो ढङ्गको राजनीतिक घटनाक्रम चाहिँ प्रतिनिधि सभा विघटन चाहिँ धेरै पटक भएका थिए तर यस्तो विषयमा हाम्रो संविधानले किन कल्पना गरेन अब यो हामी यसलाई चाहिँ नि बुझ्नको निमित्त हामीले चाहिँ प्राप्त गरेको उपलब्धिबाट भनौँ न जनआन्दोलनको जगमा प्राप्त गरेको उपलब्धिबाट 2047 सालमा बनेको संविधानतर्फ फर्किनुपर्ने हुन्छ त्यो संविधान नेपालको संविधान 2047 प्रधानमन्त्रीलाई अब आफूले सरकार सञ्चालन गर्न असहयोग भयो असजिलो भयो अथवा केही कुरामा त्यस्तो किसिमको परिस्थिति सिर्जना भयो भने प्रधानमन्त्रीलाई संसदको विघटन गर्ने केही अधिकारहरू अलि विशिष्टीकृत अधिकार चाहिँ प्रदान गरेको थियो त्यसको कारणबाट अब धेरै पटक चाहिँ संसद विघटनका प्रयास पनि भयो त्यसलाई चाहिँ सर्वोच्च अदालतले रोकेको अवस्थाको पनि विद्यमानता हामीले देख्यौँ र त्यो 46-47 62-63 चाहिँ जुन पिरियडमा नेपालमा अस्थिर सरकारहरूको एउटा श्रृङ्खला भयो त्यसले राजनीतिक रूपबाट वितृष्णा प्रजातन्त्रप्रति र यो लोकतान्त्रिक व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न भइसकेपछि राजनीतिक दलहरूले 2062-63 जगमा चाहिँ बनेको नेपालको संविधानमा यस्तो किसिमको अस्थिर सरकारबाट देशको विकास पनि भएन राजनीतिक अस्थिरता भयो भन्ने किसिमको महसुस गरेर नै 62-63 जगमा बनेको चाहिँ नि यो नेपालको संविधान 72 जुन चाहिँ आएको छ अब यसमा त्यो यस्तो किसिमको अस्थिरतालाई निम्ताउने खालको प्रोभिजन नराख्ने भनेर नै सहमतिमा चाहिँ यो गरिएको के भन्दाखेरि अहिलेको संविधान अब के भन्दाखेरि सहमतिको दस्तावेज पनि हो ती परिघटनाहरूलाई चाहिँ नि रोक्नको निमित्त अहिले चाहिँ यसरी चाहिँ प्रधानमन्त्रीलाई एकल रूपबाट एउटा सनकको भरमा अथवा चाहिँ आफूलाई त्यस्तो लाग्यो उसलाई प्रधानमन्त्रीलाई लागेकै भरमा यो संसदको विघटन गर्ने अधिकार दिनुहुन्न भनेर नै सुझबुझका साथ नै यो व्यवस्था गरिएको र त्यसले अहिलेको संविधानमा प्रधानमन्त्रीलाई स्वविवेकीय ढङ्गबाट संसदको विघटन गर्ने अधिकार दिएको छैन जो प्रधानमन्त्रीले गर्नुभयो अब त्यसो भएदेखि के नेपालमा संवैधानिक सङ्कट उत्पन्न भयो अथवा यो विषयमा चाहिँ हामीसँग अदालत पनि छ होइन अदालतले के गर्न सक्छ अब अदालतले गर्ने विषय त के गर्न सक्ला भनेर हामीले अनि अहिले चाहिँ अनुमान गर्नु चाहिँ अब के भन्नु त्यसमा चाहिँ विकल्पहरू के छन् भन्ने कुरा हामीले हेर्ने हो विकल्पहरू के छन् भन्ने सन्दर्भमा निश्चित रूपमा यस सन्दर्भमा जुन चाहिँ संविधानले परिकल्पना नगरेको संविधानमा नभएको व्यवस्थालाई टेकेर प्रधानमन्त्रीज्यूले संसदको विघटन गर्नुभयो र निर्वाचन पनि घोषणा गरिसकेको परिप्रेक्ष्यमा अब यसमा चाहिँ गम्भीर जटिल रूपबाट चाहिँ संवैधानिक प्रश्नको चाहिँ निरूपण अथवा चाहिँ खडा भयो यो खडा भइसकेपछि यो प्रवेश चाहिँ सम्मानित सर्वोच्च अदालतमा प्रवेश गर्छ नेपालको संविधानले
सम्मानित सर्वोच्च अदालतलाई संविधान र कानूनको व्याख्याताको रूपमा अन्तिम व्याख्या गर्ने अधिकार संविधानले चाहिँ प्रदान गरेको सन्दर्भमा अब यो सर्वोच्च अदालतमा रिट पर्ला. अब मलाई लाग्छ हामी कोमा हिजो रिट परेको पनि हुन सक्छ, हिजो यदि परेको छैन भने पनि आज चाहिँ यस विषयमा चाहिँ रिट निवेदन पर्छ र यो अदालतमा प्रवेश गरिसकेपछि अदालतले मलाई लाग्छ यसको एउटा निकास खोज्छ र यसको विषयमा चाहिँ एउटा व्याख्या गर्छ र एउटा निकास निस्किन्छ भन्ने कुरामा म आशावादी छु. जस्तो प्रधानमन्त्रीले जुन ढङ्गले राष्ट्रपतिका उहाँले विशेष अधिकार प्रयोग गर्नुभयो भनेर पनि भनिएको छ र उहाँले संविधानको धारा नै उल्लेख गरेर पनि राष्ट्रपतिले विघटन गर्नुभएको छ भनेदेखि उहाँहरूले ती प्रयोग गरेका धाराहरू त्यसो भएदेखि कानुनी आधार ती धारामा छैन. अब यो विषयमा चाहिँ नि हेर्दाखेरि राष्ट्रपतिको कार्यालयको वक्तव्यलाई चाहिँ हेर्दाखेरि राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीले विघटन गर्ने सिफारिसलाई चाहिँ अनुमोदन गर्दाखेरि अथवा मोहर लगाउँदाखेरि चाहिँ उसले लिएको आधार र लजिकलाई हामीले हेर्दाखेरि के भने संविधानको धारा 85 भएको व्यवस्थालाई चाहिँ उल्लेख गरेको छ. संविधानको धारा 85 यो अगावै विघटन उपधारा 1 चाहिँ यो संविधान सभा के अरे यो सङ्घीय संसद चाहिँ अगावै विघटन भएको अवस्थामा बाहेक 5 हुनेछ भनेर किटानी व्यवस्था भएको छ र त्यो व्यवस्थालाई चाहिँ टेकेर चाहिँ नि अगावै विघटन हुने चाहिँ प्रोभिजनहरू के छन् भनेर फेरि हामीले खोज्नु पऱ्यो. त्यो खोज्दै जाँदाखेरि फेरि के भन्दाखेरि मन्त्री परिषदको गठन सम्बन्धी अब व्यवस्थामा चाहिँ नि के भन्दाखेरि धारा चाहिँ 76 उपधारा चाहिँ 7 मा के भन्दाखेरि विभिन्न प्रावधानहरू चाहिँ के छ भने त्यो सरकार गठनका चाहिँ विभिन्न प्रोभिजनहरू धारा 76 व्यवस्था गरिएको छ. त्यो अन्तर्गत चाहिँ नि के भन्दाखेरि अब यो विघटन गरिएको र त्यसलाई चाहिँ नि अब भन्नाले प्रमाणीकरण गरिएको भन्ने सन्दर्भ देखिएको छ. त्यहाँनिर हिँड्दाखेरि संविधान के अरे यो अहिलेको चाहिँ नि सङ्घीय संसदको चाहिँ कार्यकाल 5 हो, अझै यसको कार्यकाल चाहिँ 2 अझै बाँकी छ. 2 आयु बाँकी हुँदाहुँदै प्रधानमन्त्रीलाई चाहिँ विघटन गर्ने अधिकार चाहिँ कसले दियो भन्ने कुरा चाहिँ त्यो विघटन गर्ने सिफारिसमा चाहिँ उल्लेख गरिएको छैन. धारा 85 टेकेर गरिएको छ र धारा चाहिँ 76 7 पनि टेकिएको छ. धारा 7 चाहिँ के भन्दाखेरि 76 7 स्पेसल प्रोभिजन भनेको के भने यो अहिले चाहिँ प्रधानमन्त्रीले विघटन गर्न पाउने अधिकारको दुरुपयोग हो. यो व्यवस्था चाहिँ प्रधानमन्त्रीलाई र क्याबिनेटलाई चाहिँ यो धारा 7 77 विघटन गर्ने अधिकार चाहिँ छैन. त्यो विशिष्टकृत चाहिँ अवस्था के हो भन्दाखेरि सङ्घीय संसदको निर्वाचन भइसकेपछि अथवा त्यो मन्त्री परिषदको गठन गर्दाखेरिको अवस्था अथवा प्रधानमन्त्रीले राजीनामा दिएर सरकार चाहिँ नि नभएको अवस्था अथवा चाहिँ प्रधानमन्त्रीको मृत्यु भएर अथवा अन्य कारणबाट चाहिँ नि अब क्याबिनेट नभएको अवस्थामा सरकार गठन नभएको अवस्थामा नयाँ सरकार गठन गर्ने प्रोभिजनको लागि गरिएको संवैधानिक व्यवस्थालाई टेकेर चाहिँ नि विघटन गरियो. त्यो गैर संवैधानिक छ, त्यसलाई चाहिँ संविधानले चिन्दैन. त्यसैले यो चाहिँ नि के भन्दाखेरि अब प्रधानमन्त्रीले विघटन गर्ने चाहिँ नि सिफारिस गरेको विषय र राष्ट्रपतिले प्रमाणीकरण गरिएको विषय संविधानले नचिन्ने संविधानले नमान्ने संविधानवादको चाहिँ नि के भन्दाखेरि सिद्धान्तभन्दा बाहिर गएको देखिन्छ. त्यसैले यो गैर कानुनी हो गैर संवैधानिक हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ. यो त अब ती धाराहरूको कुरा भयो. राष्ट्रपति कार्यालयले अर्को कुरा के भनेको छ भनेदेखि संसदीय प्रणालीको आधारभूत मर्म र मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको मर्म मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन भनेर भनिएको छ. भनेको संसदीय प्रणाली जुन जुन देशहरूमा छन् त्यहाँ गरिने त्यो अभ्यासलाई पनि यसले आधार मान्यो. यसलाई कतिको लोजिकल भन्न सक्छ? यसो हो, अब यो चाहिँ के भन्दाखेरि राष्ट्रपति कार्यालयले अब अथवा राष्ट्रपतिले चाहिँ त्यसलाई लजिकको रूपमा चाहिँ संसदीय प्रणालीको चाहिँ कुरा उल्लेख गर्नु अब अन्तर्राष्ट्रिय चाहिँ अभ्यासहरूलाई उल्लेख गर्नु के भन्दाखेरि आफूले चाहिँ त्यसले गरेको कार्यको प्रमाणीकरणको लागि आफूले गरेको वैधता दिनको लागि त्यो लजिक राखेको मान्यता पनि हामीले चाहिँ सबभन्दा पहिला हेर्ने कुरो नि ती अभ्यासहरूलाई हेर्ने संसदीय प्रणालीलाई हेर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्नुभन्दा पहिला चाहिँ के भन्दाखेरि हामीले नै बनाएको संविधानलाई हेर्न जरुरी छ. जब संविधानमा नै स्पष्ट रूपबाट चाहिँ नि व्यवस्था छ भने त्यो व्यवस्थालाई चाहिँ नि अब बाइकट गरेर त्यसलाई चाहिँ नि सिचलेर अथवा चाहिँ त्यसका छिद्रहरूलाई खोलेर चाहिँ खोजेर चाहिँ नि त्यस्तो चाहिँ गर्नु चाहिँ नि संविधानले त्यसलाई चाहिँ नि संवैधानिक रूपमा हामीले मान्न मिल्दैन. किन भन्दाखेरि अहिलेको संविधानले स्थिर सरकारको परिकल्पना गरेको छ. अब हाम्रोमा त अहिले चाहिँ अहिलेको मौजुदा अवस्था त के हो भन्दाखेरि नेकपाको चाहिँ अहिले एकल चाहिँ सरकार हो, उसँग स्पष्ट रूपबाट चाहिँ बहुमत पनि भएको अवस्था हो र झन्डै 2/3 अब बहुमत चाहिँ हामी भनिरहेछौँ भन्दाखेरि स्पष्ट रूपमा चाहिँ नि एउटै दलको चाहिँ नि बहुमत छ नि त. एउटै दलको बहुमत भएको अवस्थामा त अहिलेको यो सरकार गठन गर्ने प्रक्रियामा त नेकपालाई त केपी ओली प्रधानमन्त्री नभएर
अर्को पनि त बन्न सक्ने अवस्था त उही दलमा छ नि त विकल्प चाहिँ नि पर्याप्त रूपमा छ नि त त्यो विकल्प हुँदाहुँदै त्यो विकल्पको प्रयोग नगरिकन चाहिँ नै अर्को चाहिँ सरकार गठन गर्ने विकल्प हुँदाहुँदै अब यो चाहिँ के भन्दाखेरि विघटन गर्ने चाहिँ अधिकार त संविधानले दिएकै छैन मात्र चाहिँ के भन्दाखेरि संविधानको धारा 76 मा गठन गर्ने चाहिँ सरकारको गठन गर्ने जुन चाहिँ परिकल्पना गरिएको छ पहिलो चाहिँ जुन चाहिँ दलको बहुमत प्राप्त हुन्छ उसले चाहिँ सरकार गठन गर्छ त्यो दलको बहुमत छैन भने दुई वा दुई भन्दा दल को समर्थनमा चाहिँ नि सरकार गठन हुन्छ त्यो दुई वा दुई दलको भन्दा बढीको पनि समर्थन नहुने स्थिति भयो भने कुनै अर्को चाहिँ नि सदस्यले संविधान सभाको के रे प्रतिनिधि सभाको सदस्यले चाहिँ मैले बहुमत सिद्ध गर्न सक्छु मसँग बहुमत छ भन्यो भने पनि उलाई चाहिँ नि सरकार गठन गर्ने बाटो खोलिदिनु पर्छ त्यो संविधानले चाहिँ त्यहाँ खोलिदिएको छ भने यस्तो चाहिँ विकल्पहरु पर्याप्त हुँदाहुँदै विकल्पहरुको पर्याप्तता हुँदाहुँदै चाहिँ अनि विकल्पै नभएको चाहिँ भनेर चाहिँ संसदीय अभ्यासको कुरा अन्तर्राष्ट्रिय अभ्यासको कुरालाई चाहिँ लिएर चाहिँ गरिएको लजिक चाहिँ के भन्दाखेरि चाहिँ संवैधानिक मान्न मिल्दैन किन भन्दाखेरि स्पष्ट रूपमा संविधान बोलेको छ संविधान नबोलेको भए संविधानमा व्यवस्था नभएको भए त्यसलाई चाहिँ हामीले यो के भन्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासमा जानु पर्थ्यो के भन्दाखेरि चाहिँ नि संसदीय अभ्यासको मूल्य र मान्यताको कुरालाई जान मिल्थ्यो नेपालको संविधानले कार्यकारी अधिकार यो संविधान बमोजिमको कार्यकारी अधिकारको प्रयोग गर्ने के भन्दाखेरि काम कर्तव्य अधिकार चाहिँ मन्त्री परिषदलाई दिएको चाहिँ नि हो त्यो कार्यकारी अधिकारको प्रयोग गर्ने अधिकार दिएको छ भन्दैमा संविधानका धाराहरू र उपधाराहरूमा संवैधानिक व्यवस्था चाहिँ किटानसाथ गरिएका व्यवस्थालाई चाहिँ नि उल्लङ्घन गरेर मसँग अरू विकल्प छैन त्यसैले चाहिँ मैले अन्तर्राष्ट्रिय अभ्यासबाट गरेँ भनेर भन्नेको कुरामा चाहिँ नि संविधानले चाहिँ त्यसलाई चिन्दैन त्यो चाहिँ गैर संवैधानिक नै हो भन्ने कुरा हामीले मान्नुपर्छ अब ठिक छ यो त प्रधानमन्त्रीको को पक्षबाट आएका कुराहरू मिडियामा आएका कुरा हेर्दाखेरि प्रधानमन्त्रीको बाध्यात्मक यो अवस्था थियो किनभनेदेखि प्रधानमन्त्रीलाई त यहाँले अघि भन्नुभयो नि अर्को दलले बहुमत सिद्ध गर्ने आधारहरू थिए त्यति मात्रै होइन प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव नै दर्ता भइसकेको थियो यो घटना हुनुभन्दा विघटन हुनुभन्दा पहिले नै संसद सचिवालयमा दर्ता भइसकेको थियो तर हामी कहाँ संसद अहिले छैन अब यो अरू अल्टरनेट बाटाहरू जो लोजिकल्ली अथवा संविधानत बाटाहरू थिए ती बाटाबाट प्रधानमन्त्री ओलीलाई व्यक्तिगत रूपमा अप्ठ्यारो पर्ने भइसकेपछि उहाँ यो बाटो जान्नुभयो यसका लागि चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हामीसँग अदालत छ अदालतले एउटा आदेश गर्ला त्यो आफ्नो ठाउँमा छ यदि हामीले अहिले कल्पना गरौँ प्रतिनिधि सभा विघटनको यो जुन निर्णय छ यसलाई अदालतले खारेज गरिदियो भने त फेरि हामीसँग ती अघि हामीले छलफल गरेका बाटाहरूमा जान सकिने भयो सरकार बन्ने भयो यदि अदालतले पनि यसलाई नै सदर गरेर गयो भनेदेखि के हामीसँग कानुनी भ्याकुम रहन्छ अथवा चाहिँ यो सरकार केयरटेकरका रूपमा रहन सक्छ अथवा चुनावी सरकारका रूपमा रहन सक्छ अब सम्मानित सर्वोच्च अदालतमा चाहिँ यो विषय प्रवेश गरिसकेपछि यो गम्भीर चाहिँ के भन्दाखेरि अब यो संवैधानिक चाहिँ विषय निहित चाहिँ नि प्रश्न हो यो अब संविधान बमोजिम सम्मानित सर्वोच्च अदालतले केही इस्युहरू संवैधानिक इजलासबाटै हेर्ने भनेर चाहिँ नि त्यहाँ व्यवस्था गरिएको छ अब यस्तो विषय चाहिँ संवैधानिक इजलासले हेर्ने भनेर चाहिँ स्पष्ट साथ चाहिँ व्यवस्था नगरे पनि अब यो विषय चाहिँ कुनै रिट मार्फत कुनै नेपाली नागरिकले सम्मानित सर्वोच्च अदालतमा यस्ता विषयहरूमा चाहिँ अब रिट क्षेत्राधिकारको माध्यमबाट चाहिँ इस्युलाई प्रवेश गराइसकेपछि त्यो जुन चाहिँ इजलासमा चाहिँ नि पेश हुन्छ त्यो इजलासले यो विषय चाहिँ नि गम्भीर संवैधानिक चाहिँ नि व्याख्या गर्ने प्रश्न निहित चाहिँ नि विषय भएको हुनाले यो संवैधानिक इजलासबाट हेर्नु मुनासिब हुन्छ भन्ने आफ्नो रायसहित चाहिँ नि अब आदेश गरेको अवस्थामा चाहिँ यो संवैधानिक इजलासबाट चाहिँ हेरिने विषय मलाई लाग्छ यो विषय चाहिँ सामान्य इजलासबाट हेरिने विषय होइन संवैधानिक इजलासबाटै हेरिने विषय भएको हुनाले अब मलाई लाग्छ चाहिँ संवैधानिक इजलासले नै यसको निरूपण गर्ने विषय हुन्छ र त्यही यी यावत विषयहरू संविधानमा नभएका भ्याकुमका जुन चाहिँ स्पष्ट रूपबाट चाहिँ नभएको व्यवस्थाको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्ला त्यसको विषयमा हामी अहिले प्रवेश गर्न चाहिँ हतार हुन्छ त्यो हामीले चाहिँ अनुमान मात्रै गर्ने विषय भयो जहाँसम्म चाहिँ यहाँले उठाउनु भएको क्वेसन हो यो संवैधानिक सङ्कटको साथमा चाहिँ सरकारको चाहिँ भ्याकुमको स्थिति हुन्छ कि अथवा कस्तो हुन्छ यो केयर टेकर गभर्मेन्ट हुने हो अथवा चाहिँ यो चुनावी गभर्मेन्ट मात्रै हुने हो कस्तो हुने हो भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले अब यसलाई चाहिँ संसदको पुनस्थापना चाहिँ गर्ने निर्णय गर्यो आदेश जारी गर्यो भने त यी सबै कुराहरूको निरूपण हुने भयो संसद बिउँदिन्छ संसद बिउँदिसकेपछि चाहिँ प्रधानमन्त्री केपी ओलीले आफ्नो विश्वास
भन्ने कुरा आफूसँग चाहिँ नि बहुमत छ भन्ने कुरा सिद्ध गर्न सके भने उनी नै चाहिँ सरकारको चाहिँ प्रमुख रहने हो हैन भने उनी नैतिक रूपबाट चाहिँ के भन्दाखेरि अब राजीनामा दिनुपर्छ अब हट्ने कुरा भयो अब यसै पनि संसद बिउतियो भने त सँग के भन्दाखेरि नैतिक रूपबाट पनि केपी ओलीलाई चाहिँ गभर्नमेन्टमा बस्ने अधिकार रहँदैन त्यसैले यो चाहिँ सरकार चाहिँ नि मार्ग प्रशस्त गर्छ भन्ने मलाई लाग्छ यदि त्यसो गरिएन भने सर्वोच्च अदालतले पनि यो निरूपण गरेन र प्रधानमन्त्रीले गरेको कार्य र राष्ट्रपतिले गरेको प्रमाणीकरणलाई चाहिँ नि सदर ठहर गर्यो भने त यो निश्चित रूपमा चाहिँ चुनावी सरकार हो वैशाखको तिथि मिति नै तय गरेर चाहिँ नि चुनाव चाहिँ घोषणा गरिसकेको सन्दर्भमा यो केयरटेकर गभर्मेन्ट नै हो चुनावी सरकार नै हो यो चुनाव सम्पन्न भइसकेपछि नयाँ सरकार बन्छ र यो एउटा चाहिँ देशले चाहिँ नयाँ सरकार चाहिँ प्राप्त गर्छ अब जस्तो जुन हामीले यतिन्जेल बहस गऱ्यौँ हाम्रो संविधानका धाराहरूमा यो जुन एउटा घटनाक्रम घट्यो राजनीतिक घटनाक्रम यो त कानुनी कुरा भए पोलिटिकल्ली पनि हामी कहाँ चाहिँ यस्ता घटना छन् कि विघटित भएका संसदहरू पुनस्थापित भएका छन् हो त्यो सम्भावना कतिको देखिन्छ पोलिटिकल्ली रूपबाट चाहिँ हुने अब राजनीतिमा चाहिँ असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन हाम्रा परिघटना हेऱ्यौँ भने 46 सालदेखि चाहिँ नि हामी अहिले अब अहिले चाहिँ 77 सालसम्म आउँदाखेरिका परिघटनाहरूलाई हेऱ्यौँ भने हामीले परिकल्पनै नगरेको 62-63 चाहिँ आन्दोलनपछि चाहिँ हामीले परिकल्पना नगरेको हामीले चाहिँ नि व्यवस्थाकै परिकल्पना नगरेको चाहिँ व्यवस्थाहरू चाहिँ राजनीतिक रूपबाट चाहिँ सफल भए आए बिना रक्तपातपूर्ण तरिकाबाट चाहिँ नि संविधान सभाको निर्वाचन पछिको पिरियडलाई हेर्दाखेरि पनि अब हामीले चाहिँ राज संस्थाको चाहिँ नि अन्त्य यति छिटो यसरी हुन्छ भन्ने परिकल्पना गरेका थियौँ त्यो पनि भयो हिन्दू राज्य विहीनता भनौँ न अब चाहिँ के भन्दाखेरि यो ऊ के अरे धर्मनिरपेक्षताको चाहिँ परिकल्पना हामीले गरेको थिएनौँ संहिताको पनि परिकल्पना यति छिटो यसरी होला भन्ने परिकल्पना नगरे पनि यी परिघटनाहरू चाहिँ नि भए यो राजनीतिक विषयमा नहुने राजनीतिक रूपमा नहुने भन्ने कुरा चाहिँ नि छैन अब कुनै किसिमको आन्दोलन भयो भने अथवा राजनीतिक दलहरूका बिचमा चाहिँ समझदारी भयो भने त्यो नहुने भन्ने कुरा चाहिँ छैन त्यस्तो स्थिति चाहिँ सिर्जना भयो भने अब यो संसद विघटन भए पनि सभामुख चाहिँ जीवितै रहने अवस्था छ किन भन्दाखेरि अर्को सभामुख नभएसम्म यो सभामुख चाहिँ उहाँ नै रहिरहने चाहिँ अवस्थाको विद्यमानतामा चाहिँ नि अब त्यही जगबाट संसदको विशेष अधिकारको चाहिँ प्रयोग गरेर सदन चाहिँ नि फेरि सभामुखले चाहिँ सदन आह्वान गर्ने अब एउटा समझदारीको आधारबाट समझदारीको चाहिँ रूपमा चाहिँ त्यो राजनीतिक रूपबाट त्यो नहोला भन्न त परिकल्पना हामी गर्न नसक्दैनौँ त हुन सक्छ यतातर्फ पनि जस्तो सभामुखले पनि विशेष अधिकार प्रयोग गर्न सक्छ भनेर भनिएको छ होइन यस्तो अवस्थामा संविधानले चाहिँ सभामुखलाई चाहिँ के अधिकार दिएको छ जसले विशेष अधिकारका रूपमा अब अहिले चाहिँ सदनै नरहेको सन्दर्भको विषयमा त चाहिँ अब सदनै कहाँ बोलाउने होइन अब त्यसको लागि त गभर्मेन्टको सहयोग बिना त के अरे भने सभामुखले चाहिँ सदन डाक्न त सक्नुहुन्न होइन अब त्यसको वैधता त कुनै कुरा जब चाहिँसम्म अब यो विषय चाहिँ अदालतमा प्रवेश गर्ने निश्चित भइसकेपछि अब सभामुखले चाहिँ सदनबुका ढाकेर चाहिँ सदनबाट चाहिँ यो पारित गरेर चाहिँ प्रधानमन्त्रीलाई हटाउने भन्ने प्रश्न त चाहिँ रहँदैन स्वाभाविक रूपमा सकियो होइन त्यसैले अब त्यसले त अराजकता मात्रै निम्ताउने कुरा हुन्छ त्यो चाहिँ गम्भीर चाहिँ त्रुटि नै होला भन्ने म ठान्छु किन भन्दाखेरि अब केही समय त हामीले धैर्य गर्नु पऱ्यो नि यो विषय त्यसको पनि कानुनी वैधता चाहियो त्यसको पनि वैधता चाहियो फेरि त्यसको उपरमा पनि जाने त भने के भने सर्वोच्च अदालतमै फेरि रिट चलाएर मुद्दा पर्छ र त्यहीँ जाने हो त्यसैले अदालतको चाहिँ नि आदेश अथवा अदालतको फैसला अदालतले गर्ने निर्णयसम्म त हामीले प्रतीक्षा गर्नुको चाहिँ हामीसँग अब विकल्पै रहेन तर त्यो रूपमा राजनीतिक रूपबाट सहमति भयो भने अथवा चाहिँ नि अब प्रधानमन्त्रीले चाहिँ गरेको अथवा राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गरेको विषयमा राजनीतिक रूपबाट चाहिँ आन्दोलन भयो भने आन्दोलनको जगमा त फेरि पुनस्थापित नहुने भन्ने कुरा त अब असम्भव भन्ने चाहिँ त्यो चाहिँ हुन भएका पनि छन् अब सबैको चाहिँ नजर अब चाहिँ हाम्रो कुराकानीको सार पनि अब सबैको ध्यान चाहिँ अदालततिरै केन्द्रित छ यस्तो निकै बढी संवेदनशील र राष्ट्रसँग जोडिएको महत्त्वपूर्ण विषय हो यस्ता विषयहरूमा चाहिँ अदालत चुक्नु हुँदैन भन्ने आम मान्यता छ होइन हामीले कल्पना गरौँ अदालतले संविधानको केस्रा केस्रा केलाएर यसमा डिसिजन दिन सक्छ अथवा अदालत प्रभावित हुनसक्छ अब संविधानले चाहिँ के परिकल्पना गरेका छ भन्दाखेरि
अदालतले चाहिँ निष्पक्ष रूपबाट चाहिँ न्याय सम्पादन गर्छ मान्यता चाहिँ राखेको छ र हामीले त्यसैमा विश्वास गर्छौँ हामी के भन्दाखेरि कानुनको शासन विधिको शासनलाई हामीले मान्छौँ सायद चाहिँ त्यो भलै त्यो चाहिँ अदालतले चाहिँ गलतै निर्णय गरे अथवा चाहिँ अदालतले गर्ने भन्या निर्णय पनि त हामी जस्तै मानवीय न्यायमूर्तिहरूले गर्ने निर्णय हो नि त्यसमा चाहिँ त्रुटि पनि हुनसक्छ त्यो त्रुटि भए पनि त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुको हामीसँग विकल्प छैन त्यसैले विश्वास के गरौँ भन्दाखेरि अदालतले गर्ने न्याय निष्पक्ष हुन्छ त्यसमा चाहिँ कुनै पनि प्रभावित हुन्छ भनेर हामीले विश्वास नगरौँ र अहिलेको चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि अब अहिले अन्तर्राष्ट्रिय अभ्यास हेर्न पनि नपर्ने अब संसदीय व्यवस्था पनि हेर्न नपर्ने चाहिँ जस्तो चाहिँ म किन ठान्छु भन्दाखेरि स्पष्ट रूपमा संविधानले स्थिर सरकारको चाहिँ परिकल्पना गरेको छ अर्को विकल्प हुन्जेलसम्म सरकार गठन गर्ने अर्को विकल्प हुन्जेलसम्म चाहिँ प्रधानमन्त्रीलाई चाहिँ संसद विघटनको अधिकार चाहिँ दिएको छैन त्यसैले यो संविधानकोमा नभएको व्यवस्था को प्रयोग गरेर चाहिँ सब जुन चाहिँ प्रधानमन्त्रीले चाहिँ संसदको विघटन गर्नुभयो यो निर्णयलाई चाहिँ नि मलाई लाग्छ सम्मानित अदालतले चाहिँ उल्ट्याउँछ यो नेपाली जन जनको चाहिँ नि इच्छा पनि यही हो आकाङ्क्षा पनि यो यसले प्रधानमन्त्रीको हिजोको जुन जुन निर्णयले स्वयं उहाँको दललाई पनि बेफाइदा गरेको छ त उहाँको दललाई हुने नाफा घाटा भन्दा पनि सबभन्दा बढी चाहिँ घाटा चाहिँ नेपाल राष्ट्रलाई नेपाली जनतालाई हुने हो त्यो नेपाली जनतालाई हुने पीर मर्का घाटालाई चाहिँ नि परिपूरण गर्ने काम चाहिँ के भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या अनुसार संविधानमा भएको स्पिरिट अनुसार संविधानमा भएका प्रावधान अनुसार गर्ने हो त्यो प्रावधानलाई हेर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीले गर्नुभएको निर्णय गलत छ त्यसलाई उल्ट्याउँछ भन्ने कुरामा म विश्वस्त छु तर प्रधानमन्त्रीले हिजो बेलुका अबेर एउटा कुरा भन्नुभएको छ कि हामी लोकतन्त्रमा विश्वास गर्छौँ लोकतन्त्रवादी हौँ अथवा हाम्रो लोकतान्त्रिक शासन व्यवस्था हामी कहाँ छ भनेदेखि चुनावमा जाउँ ताजा जनादेशमा जाउँ भन्दाखेरि विरोध गर्नुपर्ने आपत्ति जनाउनुपर्ने देश सङ्कटमा फस्यो भनेर भन्नुपर्ने आधार के भनेर उहाँले प्रश्न गर्नुभएको छ प्रश्न त्यो हो चुनावमा डराएकाहरूले चाहिँ यो भनेका हुन् त्यसो भएदेखि चुनावमा जानुपर्ने चाहिँ नि अहिलेको आवश्यकता चाहिँ होइन त्यो म्यान्डेट चाहिँ नेपाली जनताले चाहिँ नि राजनीतिक दललाई तिमीलाई जतिखेर मन लाग्यो त्यही अस्थिर रूपबाट चाहिँ अस्थिरता निम्त हो भनेर नेपाली जनताले जनमत दिएको छैन पाँच वर्षको लागि स्पष्ट रूपमा म्यान्डेट दिएको र यो एकल रूपबाट चाहिँ नेकपाको सरकारलाई चाहिँ म्यान्डेट दिएको अवस्थामा आफ्नै दलभित्र विकल्पका व्यक्तिहरू चाहिँ भएको अवस्थामा दललाई पनि बाइपास गरेर जुन रूपबाट चाहिँ प्रधानमन्त्री अहिले हिँड्नुभएको छ त्यो उहाँको चाहिँ के भन्दाखेरि व्यक्तिगत चाहिँ नि नाफा काटेर चाहिँ दम्बको कारणले चाहिँ राष्ट्रले चाहिँ नि त्यो क्षति बिहोर्न चाहिँ हुँदैन भन्ने मैले मान्यता राख्छु कि भन्दाखेरि तर उहाँकै कतिपय उहाँकै निकट कानुन व्यवसायीहरूको पनि मैले हिजो प्रतिक्रिया सुनेको थिएँ देशलाई चाहिँ अनिर्णयको बन्दी बनाइयो प्रधानमन्त्रीलाई काम गर्न दिएन घेराबन्दीमा पारियो देशलाई चाहिँ एउटा चाहिँ नि सङ्कटग्रस्त अवस्थामा पुर्याइसकेपछि चल्नै नसक्ने हातखुट्टा बाँधिदिएपछि प्रधानमन्त्रीले यो विकल्पका रूपमा ठाने अर्को विकल्प थिएन भन्ने ढङ्गको तर्क गरेका छन् यसलाई तर्क भन्नुहुन्छ कि कुतर्क भन्नुहुन्छ यसलाई तर्क र कुतर्क भन्दा पनि त्यसमा त्यो तर्क र दुवै त्यो विषयमा म सहमत छैन भन्ने शब्द म उपयुक्त गरौँ किन भन्दा कुतर्क त किन भन्ने कुनै पनि विद्वान मित्रले चाहिँ उठाउनु भएको विषयलाई चाहिँ हामीले कुतर्क नै नभनौँ तर त्यो विषय के भन्दाखेरि आफ्नै दललाई मिलाउन नसक्ने आफ्नै घरभित्रको झगडाको व्यवस्थापन गर्न नसक्ने व्यक्तिले चाहिँ देश सञ्चालन गर्न सक्दैन किन भन्दाखेरि दलभित्र चाहिँ हामीले हेऱ्यौँ नि यो श्रृङ्खला अहिले चाहिँ चार छ महिना एक वर्षको पिरियडभित्रको चाहिँ श्रृङ्खला चाहिँ हामीले हेऱ्यौँ भने देशको यत्रो चाहिँ महामारी छ कोरोना महामारी छ देशले चाहिँ आर्थिक समृद्धि गर्नुपर्नेछ त्यो विषयमा कहिले चाहिँ दलका चाहिँ बैठकहरू केन्द्रित भएका छन् जहिलेसुकै प्रचण्ड र चाहिँ केपीको झगडा प्रचण्ड र चाहिँ उसका गुट अथवा चाहिँ केपी र केपी गुटका चाहिँ के भन्दाखेरि चाहिँ इस्युहरूमा मात्र राज्यको चाहिँ सम्पूर्ण सारा शक्ति चाहिँ नि केन्द्रित भएको छ तपाईँहरू मिडियाहरूले पनि सधैँ चाहिँ कभरेज गर्ने विषय भन्दाखेरि उनीहरूको घर झगडाको विषय मात्रै चाहिँ राष्ट्रिय अब राजनीतिको विषयमा राष्ट्रिय समस्या र चासोको विषयमा कसैलाई पनि चासो र चिन्ता सरोकार चाहिँ छैन त्यसैले चाहिँ के भन्दाखेरि यस्तो विषयमा प्रधानमन्त्रीले केही काम गर्न सक्नुहुन्न भन्ने कुरालाई चाहिँ हामी जायजमा नागरिकको हिसाबले नागरिक हामी पनि नागरिक समुदायको एउटा सदस्य हो नि त नागरिक सदस्यको हैसियतले हेर्दाखेरि पनि नागरिकलाई घर झगडासँग के सरकार के केही सरकार भएन नि त समृद्धिसँग सरकार हो स्थिरतासँग सरकार हो विषय के अरे भन्दै विकाससँग सरकार हो यत्रो किसिमको महामारी भएको छ जनता कसरी चाहिँ बाँचिरहेका छन् भन्ने कसैलाई पनि सरकार छैन उनीहरूको झगडासँग मात्रै केन्द्रित भएर अहिले सबै कुरा हातखुट्टा बाँधियो कसले हातखुट्टा बाँधियो केपी ओलीको गर्नलाई कसले तपाईँको चाहिँ नि अब अर्को चाहिँ यसमा चाहिँ जोडेर हेर्दाखेरि हामी कहाँ परिवेशन गर्नुपर्ने हुन्छ भन्दाखेरि भर्खरै चाहिँ नि संवैधानिक परिषदको बैठक चाहिँ उहाँले चाहिँ गर्नको निमित्त अब जुन चाहिँ सहमतिको आधारबाट संविधानले चाहिँ संवैधानिक परिषदको परिकल्पना गरेको हो त्यसमा
संवैधानिक चाहिँ निकायहरुमा चाहिँ बस्ने व्यक्तिहरु को चयनको लागि चाहिँ जुन चाहिँ परिकल्पना गरिएको त्यसलाई नै के भन्दाखेरि आफ्ना मान्छेहरु गुटका मान्छेहरु दलका मान्छे पनि होइन आफ्नो आफूलाई चाहिँ अनुकूल हुने मान्छे चाहिँ नि चयन गरेर राख्नको लागि आफू चाहिँ नि भोलिबेन सत्ताबाट बाहिर गइयो भने पनि आफू संरक्षित हुनको निमित्त चाहिँ आफ्ना चाहिँ कार्यकर्ताहरुलाई चाहिँ भर्ती केन्द्रको रूपमा चाहिँ नि तपाईको चाहिँ नि संविधानको चाहिँ त्यो स्पिरिट भन्दा बाहिर गएर चाहिँ नि त्यो के भन्दाखेरि ऐन अध्यादेश ल्याएर चाहिँ त्यहाँ चाहिँ परिपूर्ति गर्ने काम अध्यादेश त कानून सम्मत थियो नि त अध्यादेश चाहिँ ल्याउने चाहिँ नि संसद नभएको अवस्थामा चाहिँ नि अध्यादेश सरकारले ल्याउन सक्छ तर त्यो अध्यादेश पनि के भन्दाखेरि कानून सम्मत हुनु पर्यो नि त संविधानले चाहिँ नि संवैधानिक परिषदको एउटा 6 सदस्यीय परिकल्पना गरेका छन् त त्यो 6 सदस्यीय परिकल्पना गरेको चाहिँ नि अब केरे चाहिँ समितिबाट अथवा चाहिँ परिषदबाट चाहिँ नि निर्णय गर्नुपर्ने विषयलाई चाहिँ नि अध्यादेश मार्फत चाहिँ ल्याएर त्यसलाई चाहिँ नि अब आफू सहितको बहुमतले निर्णय गर्न पाउने गरी जुन चाहिँ नि अध्यादेश ल्यायो नि त्यो पनि चाहिँ नि संविधानको स्पिरिट र भावना भन्दा चाहिँ बाहिर छ त्यसैले त्यो गैर संवैधानिक नै हो भन्छु म भनेको ट्र्याक त्यहीबाट बिग्रिदियो त्यहीबाट बिग्रियो नि त त्यो त्यो श्रृंखला त त्यही हो त्यसैले चाहिँ आफ्नो घरभित्रको चाहिँ सामान्य झगडा पनि मिलाउन नसक्ने व्यक्तिले अब देशको सञ्चालन राजकीय सत्ता सञ्चालन गर्ने कुरा चाहिँ भन्या चाहिँ सामान्य विषय चाहिँ होइन नि त खेलाची पनि त होइन नि प्रधानमन्त्रीले मलाई लाग्छ यो इश्यूहरुमा धेरै इश्यूहरुमा खेलाची गर्नुभएको छ राष्ट्रपतिले पनि राष्ट्रपतिको संरक्षक कि संरक्षकत्वको रूपमा चाहिँ संविधानले जुन परिकल्पना गर्नुभएको छ त्यो कुरा चाहिँ उहाँले परिपालना गरेको संविधानको संरक्षकको रूपमा चाहिँ उहाँ रहन सकेको जस्तो चाहिँ देखिएन किन भन्दाखेरि प्रधानमन्त्री अथवा क्याबिनेटले गरेका हरेक निर्णयहरूलाई चाहिँ लैजान नपाउँदै चाहिँ नि मोहर लगाइदिनु पर्ने प्रमाणित गर्नुपर्छ भन्ने बाध्यता त राष्ट्रपतिलाई छैन नि त त्यस्तो किसिमको कुनै त्यस्ता किसिमका इस्युहरू क्याबिनेटले पास गरेर लैजान सक्छ कार्यकारी अधिकारको रूपमा यो के भन्दाखेरि सरकारले चाहिँ गर्ने निर्णय संविधान त राष्ट्रपतिले मान्नुपर्छ त्यो चाहिँ के भन्दाखेरि हाम्रो आलङ्कारिक राष्ट्रपति हो तथापि कतिपय इस्युहरू जसले दीर्घकालीन रूपमा राज्यलाई चाहिँ विग्रह गराउँछ त्यसले चाहिँ खण्डित गराउँछ राज्यको पक्षमा छैन भनी चाहिँ त्यसलाई त्यस्ता इस्युहरूलाई तिमीले गरेको यो निर्णयलाई एकपटक पुनर्विचार गर न त भनेर भनिदिएको भए त्यसले के भन्दाखेरि राजनीतिक रूपमा कोर्स चाहिँ लिने समय त त्यसलाई चाहिँ पुनर्विचार गर्ने समय त प्राप्त गर्छ नि त क्याबिनेटले पनि सच्याउन सक्छ नि त त्यो समय पनि चाहिँ राष्ट्रपतिले नदिएर लैजान नपाउँदै हतार हतारमा हरेक निर्णयलाई चाहिँ के भन्दाखेरि पारित गर्ने अब सरकार गठन हुनुभन्दा अगाडि चाहिँ गरिएको एउटा विधेयकलाई चाहिँ उहाँले दुई चार दिन महिनौसम्म चाहिँ होल्ड गरेर राख्नुभयो त्यो पहिला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा लगेको एउटा चाहिँ नि अब निर्णयलाई चाहिँ उहाँले चाहिँ हप्ता महिनासम्म होल्ड गरेर राखिदिन सक्ने अहिले केपी ओली चाहिँ प्रधानमन्त्री भएको बेलामा चाहिँ लैजान पाएको छैन सिंहदरबारबाट शीतल निवासमा चाहिँ प्रस्ताव जान पाएको छैन पहिले चाहिँ सही गरिदिने यो परिपाटीले चाहिँ राष्ट्रपतिले पनि संविधानको संरक्षकको रूपमा चाहिँ आफ्नो मर्यादा कायम गर्न सक्नु भएन यी कारणहरूले गर्दाखेरि देश चाहिँ जटिल राजनीतिक घटनाक्रम र परिदृश्यमा चाहिँ सङ्कटमा चाहिँ पर्न जाने चाहिँ स्थितिको विद्यमा त हामीले अब अन्त्यमा छौँ हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँ चाहिँ जुन कानुन व्यवसायी सँगसँगै पोलिटिकल्ली पनि एउटा चाहिँ नि नेताकै रूपमा स्थानीय नेताकै रूपमा पनि रहनुहुन्छ यो विषयमा चाहिँ कतिपय नियुक्तिहरू भए अघि हामीले प्रसङ्ग राखे जस्तो ती नियुक्तिहरूमा चाहिँ प्रमुख प्रतिपक्षी दललाई प्रधानमन्त्रीले मिलाएको कुरा पनि यदाकदा आइरहेका छन् मिलाउन सक्ने उहाँको खुबी होला अथवा प्रमुख प्रतिपक्षी दललाई पनि विश्वासमा ल्याएर गरेका हो भनेदेखि पनि कानुनी रूपमा त अब अरू कुराहरू त अदालततिरका कुराहरू होलान् यदि दलहरूलाई मिलाएर अगाडि बढ्नुभयो भने प्रधानमन्त्री सफल हुनुभयो नि त यस्तो अब यो अहिलेको संविधानले पनि सहमतिको आधारबाट राज्य सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्छ र अब संवैधानिक परिषदको परिकल्पना पनि के भन्दा सबै विपक्षी दलको नेतालाई पनि त्यहाँ सदस्यको रूपमा राख्नु भनेको के भन्दाखेरि महत्त्वपूर्ण चाहिँ निर्णयहरू गर्दाखेरि चाहिँ नि सहमतिको आधारबाट गर भन्ने विषय विपक्षीको पनि आवाज त्यहाँ आवाज त्यहाँ चाहिँ प्रतिनिधित्व होस् उसको पनि कुरा होस् सर्वसम्मति होस् यस्ता किसिमको उसमा चाहिँ राजनीतिक दलभन्दा माथि भएर राजनीतिको अब के भन्दाखेरि सिद्धान्त र चाहिँ कुनै वादभन्दा माथि रहेर चाहिँ गर्नुपर्छ भन्ने संविधानले परिकल्पना गरेको सन्दर्भमा त्यसलाई हामीले जाजै मान्नुपर्छ तर अहिलेको जुन चाहिँ तपाईँले उठाउनु भएको इस्यु चाहिँ के भन्दाखेरि अहिले जुन चाहिँ प्रतिपक्षी दलको रूपमा चाहिँ नेपाली काङ्ग्रेस छ र नेपाली काङ्ग्रेसले प्रतिपक्षीय भूमिकालाई चाहिँ सशक्त रूपबाट र प्रतिपक्षको धर्म अनुरूप चाहिँ निर्वाह गर्न सकेको भन्ने देखिएको छैन यदि कतिपय इस्युहरूमा सरकारको राम्रा कामलाई चाहिँ तिमीले राम्रो गर्यो यसलाई अझै अगाडि बढाऊ भन्ने धर्म चाहिँ प्रतिपक्षको हो गलत काम गरेको छ भने यो काम तिमीले गलत गर्यो यो सच्याउ चाहिँ भनेर चाहिँ खबरदारी गर्ने सडकबाट खबरदारी गर्ने सदनबाट खबरदारी गर्ने जहीँसुकै चाहिँ खबरदारी गर्ने काम चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ हुँदाहुँदै पनि त्यो विषयमा चाहिँ यताकता
नेपाली काङ्ग्रेसको सभापति जो प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्छ नेपाली काङ्ग्रेसको चाहिँ नि सभापति पनि भएको नाताले उहाँले यी इस्युहरूमा चाहिँ नि त्यो कतिपय इस्युहरूमा चाहिँ त्यो उहाँ धर्म रहनु भएको कतिपय अवस्थामा चाहिँ भागभण्डामा पनि समाहित भएको कि भन्ने देखिएको हुनाले काङ्ग्रेसले पनि यो प्रतिपक्षी धर्म निर्वाह गर्न सकेको छैन बरु भलै नेकपाकै चाहिँ केही व्यक्तिहरूले सदस्यहरूले सांसदहरूले चाहिँ नि प्रमुख प्रतिपक्षी दलको चाहिँ नि रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने विडम्बनाको कारणबाट पनि सरकार चाहिँ बढी चाहिँ निरङ्कुश बढी तानासा बढी स्वेच्छाचारी भएको कि भन्ने चाहिँ अनुभूति चाहिँ हामीलाई पनि भइरहेछ अब अन्त्यमा अहिले जुन ढङ्गको कानुनी सङ्कटहरू देखिए पोलिटिकल्ली अस्थिरताका आकलनहरू नागरिकहरूले गरेका छन् अथवा जनमानसमा अब के हुने हो भन्ने ढङ्गको कौतूहलता छ त्यसपछि छोटोमा एक शब्दमा भनिदिनुहोस् कि अब ठ्याक्कै पोलिटिकल सिनारियो के हुन्छ कानुनलाई टेकेर अब सम्मानित सर्वोच्च अदालतले व्याख्या नगरुन्जेल यो विषयमा चाहिँ नि यतिकै नै के भन्दाखेरि भन्न सक्ने स्थिति भएन किन भन्दाखेरि यो विषयमा दुईवटा अप्सन त भयो नि हामीसँग अब यो दुईवटा अप्सन त कि यसैलाई चाहिँ नि स्वीकार गरेर चाहिँ अगाडि बढ्नुको चाहिँ विकल्प रह्यो होइन कि चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ नि यसलाई चाहिँ नि गैर कानुनी अथवा गैर संवैधानिक घोषणा गर्यो भने संसदको चाहिँ नि पुनर्स्थापन हुन्छ नयाँ कोर्स अगाडि बढ्छ र नयाँ चाहिँ के भन्दाखेरि सरकार गठन हुन्छ अब त्यसपछि सरकार एउटा चाहिँ नि देशले चाहिँ नयाँ चाहिँ निकास निक्लेला निस्केला अब त्यो नहुन्जेलसम्मको दुई चार दिनको स्थिति चाहिँ अब सम्मानित सर्वोच्च अदालतबाट यसको निरूपण नहुन्जेलसम्मको लागि चाहिँ यसै हुन्छ भनेर भन्न सक्ने स्थिति छैन त्यसैले चाहिँ सम्मानित सर्वोच्च अदालतबाट गर्ने निर्णयलाई हामीले धैर्यताको साथमा चाहिँ प्रतीक्षा गर्नुको विकल्प चाहिँ छैन जस्तो मलाई लाग्छ हस् निकै महत्त्वपूर्ण विषय र यो छलफलमा हामीसँग सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको निमित्त म यहाँ स्वयं तपाईँ हाम्रो प्रिय चाहिँ नि र के अरे चाहिँ एकदम सफल हाम्रो सञ्चारकर्मी विक्रम खड्काजी र यो बुद्ध टेलिभिजन परिवारलाई यो अवसरको निमित्त आफ्नो विचार अभिव्यक्ति राख्ने चाहिँ समय मलाई उपलब्ध गराउनु भयो त्यसको निमित्त पनि म व्यक्तिगत रूपमा र मेरो संस्था नेपाल बार एसोसिएसनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ कि नेपालको परिवर्तित राजनीतिक घटनाक्रम र संवैधानिक जटिलतासँग जोडिएर यो विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष जोगबहादुर खत्री उहाँसँग गरिएको कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते